नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई। आजको भिडियोमा चाहिँ म तपाईँलाई डिबी लोटी 2025 को अपडेट दिन गइरहेको छु र नेपाली कुन टाइममा आउँछ र रिजल्ट आइसकेपछि तपाईँले कसरी चेक गर्न सक्नुहुन्छ र सिलेक्ट हुँदा फेरि कस्तो देखाउँछ भनेर त्यसको बारेमा जानकारी दिन गइरहेको छु। हौ कि सो त्यसै कारणले गर्दा फेरि भिडियो निकै इन्फर्मेटिभ छ। भिडियोको कुनै पनि पार्टलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला है। त भिडियोलाई सुरु गरौँ। ओके साथीहरू, यसको लागि चाहिँ म तपाईँलाई ल्यापटपको स्क्रिनमा लिएर जान गइरहेको छु र तपाईँले आफैले पनि मोबाइल फोनबाट पनि सेम तरिकाले हेर्न सक्नुहुन्छ। त ओके, यहाँनिर गएर चाहिँ तपाईँले सिम्पली डिबी प्रोग्राम डट स्टेट डट जिओबी यो साइटमा सर्च गर्नु होला है। त ओके, र यो चाहिँ अफिसियल साइट हो र यहाँनिर तपाईँलाई देखाइएको छ कि तपाईँको रिजल्ट कहिले चेक गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ 2025 को नुन इडिटी अन मे 2024 भनेको छ। अब यो इडिटी भनेको के हो र यो मे 2024 चाहिँ नेपाली कहिले हुन्छ भनेर त्यसको बारेमा पनि म तपाईँलाई जानकारी दिन गइरहेको छु। कि इडिटी भनेको चाहिँ इस्टर्न डे लाइट टाइम हो, यो चाहिँ तपाईँको अमेरिकातिरको टाइम हो। र यहाँनिर चाहिँ तपाईँले साथीहरू अब मे 2024 चाहिँ यदि नेपालीमा कन्भर्ट गर्नुहुन्छ भने चाहिँ वैशाख तपाईँको चाहिँ 22 गते 2081 शनिबारको दिन चाहिँ तपाईँको रिजल्ट चाहिँ पब्लिस हुन गइरहेको छ। इडिटीलाई चाहिँ नेपालीमा यहाँनिर कन्भर्ट गरेको छु। बाह्र इडिटी नुन भनेको चाहिँ 12 बजेको 12 पिएमलाई चाहिँ नुन भनिन्छ है। त ओके, र यसलाई चाहिँ मैले नेपालीमा कन्भर्ट गर्दाखेरि चाहिँ 9:45 चाहिँ तपाईँको रातिको 9:45 चाहिँ नेपालमा चाहिँ इडिबीको रिजल्ट पब्लिस हुन्छ है। त ओके, वैशाख 22 गते रातिको 9:45 पछि चाहिँ तपाईँले चाहिँ नेपालमा चाहिँ आफूले इडिबीको रिजल्टलाई हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै सजिलो रहेको छ। अब इडिबीको रिजल्ट कसरी हेर्ने त त्यसको लागि चाहिँ यो सेम तपाईँले साइटमा आउनुहोला, डिबी प्रोग्राम डट स्टेट डट जिओबी यो साइटमा तपाईँ आउनुहोला। र यहाँनिर आइसकेपछि साथीहरू तपाईँले चाहिँ केही गर्नु पर्दैन, त्यस्तो खासै गाह्रो केही पनि छैन। सिम्पली तपाईँले चाहिँ चेक स्टाटस भन्ने यहाँनिर तल अप्सन देखिरहनु भएको होला, यसमा तपाईँले सिम्पली क्लिक गरिदिनुहोस्। चेक स्टाटसमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र यहाँनिर चाहिँ सिम्पली तपाईँले चाहिँ कन्टिन्यू गरिदिनु होला है। त ओके, र साथीहरू तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ सिम्पली तपाईँले चाहिँ कन्फर्मेसन नम्बर राख्नुपर्ने हुन्छ र कन्फर्मेसन नम्बर भनेको चाहिँ तपाईँले चाहिँ डिबी भर्दाखेरि जुन यस्तो खालको लेटर आएको हुन्छ, यसमा चाहिँ तपाईँको कन्फर्मेसन नम्बर, तपाईँको लास्टको नेम, तपाईँको चाहिँ अब डेट अफ बर्थ सम्पूर्ण कुरा दिएको हुन्छ, त्यो चाहिँ तपाईँले यहाँ भर्नुपर्ने हुन्छ। त ओके, र कन्फर्मेसन नम्बर बिर्सिनु भएको छ भने फरवर्ड कन्फर्मेसन नम्बर गरेर तपाईँले आफ्नो पत्ता लगाउन सक्नुहुन्छ। त ओके, त अब फ्यामिली नेममा तपाईँले आफ्नो जे छ फ्यामिली नेम त्यो राख्नु होला, जस्तो मैले यहाँनिर श्रेष्ठ राखिदिएको छु। र अब इयर अफ बर्थमा तपाईँको डेट अफ बर्थ तपाईँले राख्नुपर्ने हुन्छ यसरी। त्यसपछि तपाईँको अथेन्टिकेसनको लागि चाहिँ यहाँनिर चाहिँ रिक्याप्चा फिल गर्नुपर्ने हुन्छ। त ओके, सो यहाँनिर चाहिँ रिक्याप्चामा तपाईँको देखिरहनु भएको छ एएच 8B छ यहाँनिर, यसरी तपाईँले सिम्पली राखिदिनुहोस् र तपाईँले सबमिट गरिदिनु होला है। त ओके, सो सबमिट गरिसके साथीहरू तपाईँको चाहिँ यदि डिबी लोटरी चाहिँ सिलेक्ट हुनुभएको छ भने चाहिँ तपाईँलाई यस्तो खालको लेटर तपाईँले देख्न सक्नुहुन्छ। यदि भइसकेपछि तपाईँ चाहिँ सक्सेसफुली डिबी लोटरी 2025 को लागि चाहिँ सिलेक्ट हुनुहुन्छ। त्यो साथीहरू, म चाहिँ तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि जतिले पनि मेरो भिडियो हेरिरहनु भएको छ सबैलाई एकदमै म एडभान्समा नै तपाईँलाई चाहिँ कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु र बेस्ट विसेस पनि भन्न चाहन्छु कि तपाईँहरूको चाहिँ डिबी पढोस् है। त ओके, सो साथीहरू आजको भिडियो चाहिँ यति नै थियो। यदि तपाईँलाई चाहिँ यो भिडियो थोरै पनि इन्फर्मेटिभ लागेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र डिबी सम्बन्धी कुनै पनि तपाईँलाई प्रब्लम छ, कुनै पनि तपाईँले नबुझेका कुरा छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला। त्यसको लागि चाहिँ म अगाडि भिडियो बनाएर ल्याउने नै छु। ओके, र तपाईँले केही कुरा बुझ्नु भएको छैन भने त्यो पनि तल कमेन्ट गर्नुहोला र यस्तै खालको इन्फर्मेटिभ भिडियोहरूको लागि चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला र छिमारेको घन्टीलाई पनि दबाइदिनुहोस् ताकि जब पनि यस्तो खालको इन्फर्मेटिभ भिडियो ल्याउँछु सबभन्दा पहिले तपाईँ कहाँ पुगोस्। फेरि पनि अर्को नयाँ र इन्ट्रेस्टिङ भिडियोको साथमा भेट्ने छु। त्यतिखेरसम्मको लागि बाई, टेक केयर, ह्याभ अ गुड डे। जय नेपाल।